हेलो एभ्रिवान एन्ड गुड मर्निङ सबैजनालाई। आज चाहिँ म चाहिँ ताकादाना बाबामा आएको छु अनि YMCAमा पहिला गएर त्यहाँनेरिको सेन्चरहरूसँगको कुराहरू अनि क्लासहरू एटेन्ड गरेर अहिले चाहिँ खाना खान आएको छु चाइनिज रेस्टुरेन्टमा। अनि मेरो साथमा चाहिँ मेरो साथी पनि छ। अनि आज चाहिँ हामी चाहिँ चाइनिज रेस्टुरेन्टमा आएर यहाँको खानेकुरा टेस्ट गर्नेछौँ अनि मेरो साथीलाई पनि सेवा फ्राई गर्नेछौँ। उसको नाम चाहिँ सियो हो अनि ऊ चाहिँ म्यानमारबाट हो। अनि अब चाहिँ हामी चाहिँ अर्डर गरिसकेका छौँ रामेन र यहाँको उहरू। अनि यो चाहिँ एकदम यासुई छ हो ताकादानामा बस्नेहरूको लागि पनि। हामी खाएर देखाउने चाहिँ कस्तो रहेछ भनेर। एकदम सस्तो छ 700 येनमा सेटमै छ। अनि अर्को यता पनि छ रामेनहरू 700 800 येनमा सेट सुत्दै पाउँछ। तपाईँहरू पनि नजिक नबस्नु भनेर आएर यता बस्न सक्नुहुन्छ। अनि यहाँको लोकेसन म अहिले लिङ्कमा राखिदिन्छु यहाँ तल। अनि त्यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, आएर चेक गर्न सक्नुहुन्छ है त। अनि चुवन गर्न पनि एकदम सजिलो छ, जापानिज भाषा बुझ्छन् सबैजनाले। अनि अब चाहिँ हामी चाहिँ तपाईँलाई देखाउनेछौँ। ओके लेट्स गो। राइस हाम्रो चाहिँ आइपुगिसकेको छ। राइस पनि आएको छ अनि अर्को पनि मगाएको छु। अब हामी चाहिँ एक्लै इतादाकिमास।はい、ありがとうございます。少々待ってください。はい。ओके अब हाम्रो चाहिँ बालको सेट आएको छ। अब हामी चाहिँ बिफ बजाउनेछौँ। हाई हामीले चाहिँ टक्क सबै खाइसक्यो है। एकदम मिठो भयो। अनि त्यसपछि लास्टमा चाहिँ यो छ कोरेमा चाहिँ खुसी हो। अनि यो खाएर अब हामी एउटा जान्छौँ। अब 12 मिनट रहेछ। हामीले जानेछौँ है त। ओके हामी चाहिँ टन्न खाएर 12 मिसिसक्यो। अनि पसलको नाम चाहिँ यो रहेछ, पसलको नामै थाहा पाएन हो यहाँ रहेछ। अनि यो नाम हेरेर तपाईँहरू पनि आउन सक्नुहुन्छ। एकदम मिठो खानेकुरा छ। यो चाहिँ ताकादाना बाबाबाट हिँडेर जम्मा 10 मिनट जति लाग्छ। नेपाल रेस्टुरेन्ट पनि छ, अनि तपाईँहरू आएर यता खान सक्नुहुन्छ है त। ओके अब चाहिँ हामी चाहिँ फेरि केन्सियुको लागि जाँदैछौँ। अनि बाँकी भिडियोहरू अर्को क्लिपमा है त। ओके बाई बाई।